वीरतामोठको इतिहास वीरतामुठको नामाकरण विकास र वाणिज्य सङ्घ मेची अञ्चलको यातायात स्वास्थ्य शिक्षा र व्यापारको केन्द्र अहिलेको वीरतामोठ आजभन्दा पचास वर्ष अगाडि अस्तित्वमा नै थिएन झापा जिल्लाको कुरा गर्दा भद्रपुर सनिशरी धुलाबारी झापा र दमक बजारका नाममा अगाडि आउने गर्दथे त्यसपछि अनारमणि बिर्ताको पुरा आउँथ्यो राजवंशी जातिको बाहुल्यता रहेको झापा र त्यसमा पनि अनारमनीको नाम पनि राजवंशी जातिले नै राखेका हुन् राजवंशी जातिको बारेमा जानकारी राख्ने भद्रपुर निवासी राजवंशी जातिका अग्रज फुलसिंह राजवंशीका अनुसार अहिलेको अनारमनीलाई अन्धारमणि भन्ने गरिन्थ्यो रे राजवंशी भाषामा अन्धारको मतलब अँध्यारो र मणिको अर्थ खाल्डो हुन्छ रे गहिरा अँध्यारो देखिने धेरै खाल्डाखुल्डी भएको ठाउँ भएकोले अन्धारमणि नाम रहन गयो जसलाई कालान्तरमा अनामणि भन्न थालियो राणा शासनमा आफूलाई खुसी पार्नेलाई र आफन्तलाई वीरता दिने चलन अनुसार अनारमणिलाई पनि कसैको वीरताको रूपमा दिएको थियो फलत यसको नाम अनारमणि वीरता रहन गयो पुरै गाउँ अनारमणि वीरता भयो भने बजार रहेको क्षेत्र वीरता बजार भन्न थालियो बिर्ता बजार को दुर्गा मन्दिर अगाडि अहिले पनि रहेको चोकमा पहिले एउटा स्तम्भ थियो त्यो स्तम्भले पूर्व धुलाबारी जाने पश्चिम घैलाडुबा जाने र दक्षिणमा भद्रपुर जाने भनेर लेखिएको थियो विक्रमसम्म दुई हजार उन्नाइस सालमा महेन्द्र राजमार्गको रेखाङ्कन पश्चात बाटो निर्माण भएपछि ब्रिग्रेडियर भूपाल मानसिंह कार्कीको नेतृत्वमा काजी जयप्रताप जङ्ग थापाहरूको समूहले बजारको स्तम्भबाट सिधै उत्तर जाने बाटोको निर्माण गर्नुभयो र बजारमा पनि चारचोक निर्माण भयो यही बाटो अहिले भद्रपुर रोडको हिसाबले मुख्य सडकको रूपमा रहेको छ पहिले पहिले शनिश्चरी जान वीरता बजारबाट उत्तर आउँदा अहिलेको पुरानो भद्रपुर रोडको प्रयोग गर्नुपर्दथ्यो यसरी महेन्द्र राजमार्ग र भद्रपुर रोड जसलाई सुरुमा विकासको सडक भन्ने गरिन्थ्यो सङ्गमले चोक निर्माण हुन पुग्यो जसलाई सुरुमा राजमार्ग चोक भन्ने गरिन्थ्यो राजमार्ग निर्माणका लागि अहिलेको सडक विभाग र अहिले कृष्ण चित्रा मन्दिर सिनेमा हल रहेको ठाउँमा कर्मचारी र मजदुर बस्ने गर्दथे सडक निर्माणमा खटिएका कर्मचारी र मजदुरहरूलाई मध्यनजर गरी घुम्ती र फुसका छानाका घरहरूमा चिया खाजा खानाका होटलहरू र रा रासनका लागि किराना पसलहरू खुले विराटनगर र धरानबाट आउने बसहरू र भद्रपुर शनिश्चरी चल्ने ट्याक्सीका चालक र खलासीहरूले बिर्तातिर मोडिने मोड भएकोले बिर्तामोड भन्न सुरु गरे सबैको जनजिब्रोमा यो नाम सजिलै बस्यो यसरी अन्धारमणि अनारमणि हुन पुग्यो रानीको वीरता भएकोले अनारमणि वीरता हुन गयो बजारलाई बिर्ता बजार भनियो र कालान्तरमा सोही बिर्ता बजार मोडिने चोक निर्माण भएर वीरता बजार मोडिने मोड वीरतामोड हुन पुग्यो अनारमणि गाउँमा थुप्रै पुराना बस्तीहरू थिए जस्तै मन्डाबारी सतानुबारी जात्रुबारी खुइलालबारी आदि थुप्रै बारी, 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 बारी भएको ठाउँमा एउटा नयाँ ठाउँ बिर्तामोठको जन्म भएको थियो अहिले यही बिर्तामोठको नामले यो नगरकै नाम बिर्तामोठ हुन गयो स्थानीय शेरबहादुर पोखरेल र कृष्णकुमारी पोखरेलको जग्गाबाट महेन्द्र राजमार्ग र रा अहिलेको भद्रपुर शनिश्वरी रोड निर्माण भएर बिर्तामोठ चोक बनेको हो महेन्द्र राजमार्ग निर्माणमा संलग्न भारतीय तथा नेपाली इन्जिनियर ओभरसियर र मजदुरहरूलाई खाजा खाना र आवश्यकीय सामग्री बिक्री गर्ने उद्देश्यबाट बिर्तामोठमा व्यवसाय सुरु भएको हो चारै चोकको जमिन शेरबहादुर कृष्णकुमारी पोखरेलको थियो खेतीयोग्य जमिन ठुला ठुला खाल्डा बनाएर बाटो निर्माण गरिदिएर खेत बिग्रिएपछि जमिनबाट कसरी फाइदा लिने भन्ने सोचबाट उहाँहरूले आफै फुस्का छाना भएको घर निर्माण गरेर भाडामा लगाउन थाल्नुभयो कसै कसैलाई उहाँहरूले जग्गा नै भाडामा दिनुभयो जसमा उनीहरूले घुम्ती राख्ने र रा झुपडी निर्माण गरेर होटल व्यवसाय पनि सुरु गरे यसरी बिर्तामुठमा व्यापार सुरु भयो र बजार निर्माणको प्रक्रिया थालनी भयो चौबाटो भएकाले आसपासका मानिसहरू गाडी चढ्ने र ओर्लिने मुख्य थलो बन्न थाल्यो यातायातको चहल पहल र सुविधाका कारण बिर्तामुठ यातायातको केन्द्र बन्न पुग्यो यातायातसँग सम्बन्धित व्यापारहरू बढ्न थाले गोपाल बस्नेत र छविलाल दास वंशलले ड्रममा राखेर रा पेट्रोल डिजेल बिक्री गर्न सुरु गर्नुभयो गाडीको मोटर पार्ट्सको दोकानदेखि जताततै गाडी मर्मत केन्द्रहरू टायर मर्मत केन्द्र डाइनोमा लगायत गाडीको इलेक्ट्रिक मर्मत केन्द्र गाडीका सिटदेखि बढी मर्मत गर्ने कारखाना धमाधम दम खुल्न थाले हरिभक्त खड्का र राजेश खड्काले लेथमैनसहितको आधुनिक मोटर गाडीको वर्कसप नागरमल सरियाले आधुनिक हनुमान पेट्रोलियम सफ्लाइट सहितको आधुनिक गाडीको वर्कसप खगिन्द्र बास्तोलाको वर्कसप आदि खुले मोरङ सुनसरी र सप्तरीका कोसी मोरङ बुढा सुब्बा र दास बस लगायतका बस कम्पनीको अफिसहरू बिर्तामुठमा खुले मरङ सुनसरी र सप्तरीको बस व्यवसायहरूको एक राजको अन्त्य गर्दै उमाकान्त शिवाकोटीको अगुवाईमा मेची बस कम्पनीको स्थापना बिर्तामुठमा भयो यसरी यातायातसँग सम्बन्धित चौतर्फे कारणबाट बिर्तामोठी यातायातको हब बन्न पुग्यो आज पनि बिर्तामोठ दुई पाङ्रेदेखि धेरै पाङ्ग्रे गाडीहरूका अनगिन्ती डिलरहरू र तिनीहरूका वर्कसपका कारण मेची अञ्चलमै यातायात व्यवसायको लागि प्रख्यात मानिन्छ यसरी यातायात क्षेत्रलाई व्यवस्थित गर्न गोपाल कुमार बस्नेतको अध्यक्षतामा मेची यातायात सङ्घ भन्ने बिर्तामुठकै पहिलो व्यावसायिक संस्थाको जन्म भएको थियो यसरी सुरुमा बाटो निर्माणमा संलग्नका लागि आवश्यकता परिपूर्तिका लागि खुलेको बजारपछि यातायातको केन्द्रको कारण बढ्न थाल्यो यातायात क्षेत्रसँग सम्बन्धितहरूको बसोबास बाक्लिएसँगै अन्य व्यवसाय पनि फस्टाउँदै बजार बन्न थाल्यो सुरुमा राजमार्गमा काम गर्नेहरूका लागि खुलेको रामो सिंहका पिता देवीलाल सिंहको चिया मिठाई पसल बङ्गालीको होटल श्रेष्ठको होटलहरूले यातायातको चहल पहलको कारण बढेको माग पूरा गर्न दार्जिलिङबाट आएका मणिकुमार खड्का र उनका दाईले होटल सुरु गर्नुभयो मणिकुमारका छोरा एलबी खड्का र उनकी दिदीले नीलकमल होटल सञ्चालन गर्नुभएको थियो जहाँ थोक्पा र चाउमिन बिर्तामुठमा पहिलोपटक बिक्री सुरु गरेको हो एलबीकै बडाबुबाले सुरु गर्नुभएको होटलले बिर्तामुटमै पहिलो मम बनाएर बिक्री गरेको थियो त्यो मम मानिसले त्यति रुचाएनन् पछि अहिले हनुमान सेन्ट्रल पूर्व शेरबहादुर कृष्ण कुमारीको फुसको घरमा खरसाङ तिनधारेका ड्राइभरले खोलेको मोमो पसल बिर्तामोठको पहिलो फेमस मोमो पसल थियो जसलाई मानिसले प्रशस्त रुचाएका थिए आग लागि परेपछि उक्त मोमो पसल बन्द भयो गणेश पौडेलको आमा दिलमाया पौडेलको गायत्री होटल मासु भातको लागि प्रख्यात थियो श्रेष्ठको होटल बङ्गालीको होटल तिमसिनाको होटल सञ्चालनमा थिए दुर्गा पोखरेल र मदन पोखरेलले बिरिङ खोलाको पुल निर्माणको ढलाइमा प्रयोग गरेको काठबाट दुई तले काठको ठुलो घर निर्माण गर्नुभयो जसमा प्रवासी नेपाली दौलतबहादुर बुढाथोकी राजुन र रा रतनको बुबा र उहाँको पत्नीले कञ्चनजङ्घा भन्ने पहिलो लजसहितको आधुनिक होटल बिर्तामोठमा सञ्चालन गर्नुभयो जुन ठाउँमा अहिले हिमाल श्रेष्ठको कोहिनूर होटल छ शनिश्वरेबाट आएर बिर्तामोठमा डाक्टर माइकल सिन्हाले सहितको स्वास्थ्य उपचार सेवा दिने पहिलो क्लिनिक खोल्नु भएको थियो भद्रपुरबाट आएर मङ्तुराम जलन भगवान दास सिङ्गल बनबारीलाल साहेबलाल शिव आइरन हरदेवदास अशोक ट्रेडर्स हरिपूर्वे जस्ता नाम चलेका व्यापारीहरूले वीरतामुठलाई कर्मथलो बनाउनुभयो चन्द्रगढीका दातारामजीले मेची वाणिज्य व्यवसाय सुरु गर्नुभयो भने रामकुमार सरिया चतुर्भुज सरियाले गणेश पम्प खोल्नुभयो इलामतिरका वेदप्रकाश अग्रवाल मोटर्स पार्ट्स रामेश्वर दास वंशल छविलाल दास वंशल सुरेश बंशल रामेश्वर दास अग्रवाल दुर्गा स्टोर्स घनश्याम दास बंगल ब्रह्मा आइरन लक्ष्मी नारायण वंशल श्याम बंशल गणेश अग्रवाल गंगा जमुना जस्ता ठुला व्यापारीको रोजाइमा बिर्तामुठ परिसकेको थियो वीरता बजारबाट वीरतामुठ सर्नेमा पनि लर्को नै थियो जसमा जोगेन्द्र चौधरी रामलखन नारायण चौधरी चिमनलाल हरिशङ्कर अग्रवाल रामनिवास राठी शिवप्रसाद पोखरेल रुद्र पोखरेल आदि नाम चलेका व्यापारीहरू हुनुहुन्थ्यो धरानबाट आएर माङ्गेलाल डालमिया र उमेश डालमियाले व्यापार सुरु गर्नुभयो यसरी नै गङ्गाराम शर्मा दालचन्द चैन ब्रह्मानन्द चैनवाला महेन्द्र अग्रवाल गौतम राई रामकुमार रोक्का भरत परसाई सागर फोटो स्टुडियो आदि धेरै व्यवसायीहरू बिर्तामोठमा व्यापार गर्नुहुन्थ्यो यसरी राजमार्ग निर्माणाधीन अवस्थामा साना व्यापारीलाई मौका दियो वीर्तामोठले राजमार्ग निर्माणपछि यातायात व्यवसाय फस्टाउने काम भयो यातायात व्यवसायसँगै अन्य व्यापार लिएर भित्रिए ठुला व्यापारीहरू यसरी बिर्तामोठ दिन दुई गुणा रात चौगुणा बढ्दै गयो आजको मितिसम्मको कुरा गर्दा वृर्तामोठको बढ्ने रेसियो धेरै गुणा बढिरहेको छ यसरी व्यापारीका लागि वृर्तामोठ आकर्षण र उर्वर भूमि बन्न थाल्यो तर व्यापार भने आरामले गर्न नसक्ने वातावरण सुरु भयो अञ्चलादेश सिडिओ र प्रहरी प्रशासनको नजर पनि वीरतामुठमा पर्न थाल्यो सामाजिक संस्थागत र व्यक्तिगत आर्थिक सहयोगको अपेक्षाको लिस्टमा अब वीरतामुठलाई पनि उनीहरूले राख्न थाले भद्रपुर सनिश्वरी चारारी धुलाबारी र आसपासका फुटबल क्लब र विभिन्न सङ्घ संस्थाहरूले विभिन्न वाहनामा चन्दा चिठीको हैरानी दिन सुरु गरे अर्कोतिर श्रृङ्खलाबद्ध चो चोरी चाकरीबाट पनि व्यापारी हैरानी भएका थिए यी सबै प्रकारका हैरानीबाट बस्न व्यवसायहरू सङ्गठित हुनु जरुरी ठानियो वेदप्रकाश अग्रवाललाई सिलगढीको आलुपट्टी मर्चेन्ट एसोसिएसनको सचिव भएर काम गरेको अनुभव थियो आफ्नो अनुभवको आधारमा व्यापारीहरू सङ्गठित हुनुको विकल्प नरहेको उनले ठाने शिवप्रसाद पोखरेल र वेदप्रकाश अग्रवाल मिलेर वीरतामुठ र बजारका व्यवसायहरूको भेला बोलाए किनकि त्यति बेला वीरतामुठका व्यवसायबाट मात्र सदस्य सङ्ख्या पुग्न कठिन थियो भेलाले अग्रज व्यवसायी मङ्तुराम जलनको अध्यक्षतामा विक्रम सम्ब दुई हजार उन्चालिस मङ्सिर उन्नाइस गतिको दिन बिर्तामुठ वाणिज्य सङ्घको स्थापना गर्यो जसको उपाध्यक्षमा शिवप्रसाद पोखरेल हुनुहुन्थ्यो भने सचिव वेद प्रकाश अग्रवाल हुनुहुन्थ्यो तदर्थ समिति स्थापनाको पाँच महिनामा भद्रपुर वाणिज्य सङ्घको शाखाको रूपमा उसैको विधानको आधारमा निर्वाचन गरेको थियो निर्वाचनबाट वेदप्रकाश अग्रवालले बिर्तामोट वाणिज्य सङ्घको पहिलो निर्वाचित अध्यक्ष बन्ने सौभाग्य प्राप्त गर्नुभयो बिर्तामोटलाई मेची अञ्चलकै के व्यावसायिक केन्द्र निर्माणका लागि यो नै ठुलो आधारभूत संस्थागत काम वीरतामुठमा भएको थियो बिर्तामुट बजारमा बढ्दो चोरीको गतिविधिले व्यवसायीहरू निराश बनिरहेका थिए शान्ति सुरक्षाका लागि चोकमै प्रहरी कार्यालय थियो तर त्यहाँ ट्राफिक प्रहरी मात्र बस्ने गर्दथे पहिलो निर्वाचित अध्यक्षको हैसियतले वेदप्रकाश अग्रवालले अनामणि गाउँ पञ्चायतसँग सहकार्य गर्ने अठोट गरे फलत तत्कालीन प्रधानपञ्च हरकलाल गिरी उप प्रधानपञ्च गजेन्द्र बहादुर डाँगी र वडा नम्बर चारका वडाध्यक्ष पोखरेलको सक्रियता र सहभागितामा छ महिनासम्म राति गस्ती गरेर चोरी निर्मूल पार्ने काम भयो यसरी वृतामुठको क्रमैसँग विकास भएको थियो यो वाचन गरेको लेखका लेखक राजकुमार पोखरेल हुनुहुन्छ बिर्तामुट उद्योग वाणिज्य सङ्घको स्मारिकाबाट साभार गरिएको यो लेख बिर्तामुटको इतिहासको लागि एउटा राम्रो दस्तावेज बन्न सक्छ